पहिलो श्रृंखला बुलबुल कम्युनिकेशन प्रस्तुत गर्दछ शोभाराम ओलीको लेखनमा अच्युत घिमिरेको वाचन अडियो बुक सुलभ पहाडकी रानी शिवलाको सडक वरिपरि पहरारत कयल र देवदारका टुप्पाले आकाश छोए जस्तो लाग्थ्यो। शिमलाबाट खुफरी फागु ठियोक कोटखाई खडा पत्थर हुँदै कालो सर्प जस्तो सडक जुब्बल पुग्थ्यो, जहाँ दुई जुब्बल थिए, नयाँ र पुरानो। पुरानो जुब्बलमा काठका बुट्टेदार बार्दली र बुट्टेदार कोठावाल कलात्मक दरबार थियो, जसको छेवैको ठूलो चौर मानिसहरूका खुसीसँग कहिले मुस्कुराउँथ्यो भने कहिले मानिससँगै रुन्थ्यो। आफ्नो भविष्य खोज्दै पुगेका नेपाली त्यही चौरमा आफ्नो जन्मभूमि फर्कने बाटो हेर्दै प्रतीक्षा गर्थे। दरबार नजिकैको मन्दिरबाट केही पाइला पर एउटा झुपडी थियो, जसको एउटा कोठामा फुपू र कान्छीमाया बस्थिन् भने पान्छा कोठामा कान्छीमायाको बाबा, उनको नाम थियो गोकुल। झुपडी उभिएको ठाउँ त खेतीयोग्य जमिन थियो, अन्न खुबै फल्थ्यो। अहिले भने दिनहुँ सपना र विचारहरू फल्छन्। गोकुल परिवार यो झुपडीमा आउनुको आफ्नै कथा। कान्छीमाया दुई वर्ष के हुँदा उनकी आमाले छोडिन्। जानेले आफ्नो बाटो समाते पनि बाँच्नेलाई त्यति सहज कहाँ छ र? घडी पला सेकेन्ड हुँदै दिन महिना वर्ष बिते, तर आमाले संसार छोडेपछि उनको बाबाको दिमागबाट भने डेरा सारिनन्। पत्नी यादमा तडपिन थालेपछि दिमागले काम गर्न सकेन। अवस्था बिग्रेपछि बिहे गर्न सुझाए, तर इष्टमित्र र नातागोताका सल्लाहलाई गोकुलले मानेनन्। उनलाई लाग्यो बिहे गरे काककी दुधे बालिकाको जिन्दगीमा अँध्यारो छाउनेछ। पत्नी बिहोग गाउँमा छरछिमेकीले मलमपट्टी लगाउनुको साटो नुनचोक छरे। त्यसपछि तेह्र वर्षकी बहिनी र सानी छोरीलाई लिएर गोकुल मुगलानिए। समय बित्यो, छोरी चौध वर्षकी भइन्। छोरीको उमेर बढेसँगै गोकुलको मनमा भयले डेरा जमायो। परदेशमा छोरीलाई केही भइहाल्यो भने के गर्ने होला? असल र इमान्दार केटो भेटे छोरीको बिहे गरिदिनुहुन्थ्यो। यसरी एका बिहानै गोकुल गुनगुनाएको फुपूले सुनिन्। के भयो दाजु, कोसँग बोलेको एक्लै? छोरी ठुली भई तिमीले बिहे गर भन्दा मान्दिनौ? चिन्ता नगर न दाजु, मेरी प्यारी बदनीको बिहे पहिला हुन्छ अनि मेरो। सोलन बस्दा कक्षा पाँचसम्म पढेकी थिइन् कान्छीमायाले। चिठी पढ्ने र जवाफ लेखेर पठाउने काम कान्छीमायाको थियो। अहिलेसम्म आफ्नो घरको चिठी पढ्न र लेख्न नपाए पनि उनले अरू धेरैका चिठीहरू पढिसकिन्, लेखिसकिन्। स्थानीयले हरेक रक्षाबन्धन जुब्बल दरबार नजिकैको चौरमा धुमधामसँग मनाउँथे, मेला लाग्थ्यो। दाजुभाइहरूलाई दिदीबहिनीहरूले हातमा बुट्टेदार डोरो बाँधिदिन्थे, मिठाई खुवाउँथे। कहिल्यै मेलासँग नजोडिएकी कान्छीमायालाई यसपालि भने मेला हेर्ने रहर जाग्यो। बिहानको समय, आज छुट्टी लिएका गोकुलले देब्रे हातमा पानीको लोटा उठाए दायाँ हातमा खनाए, दायाँ हातले गालाको दारी बिजाए। बाटुलो ऐना हेर्दै मेसिनले दारी मिलाउँदै गुनगुनाए, कोरा कागज थाए मन मेरा, लेख दिया नाम इस्ने तेरा। नजिकबाट निहाल्दै थिएन कान्छीमायाले। बाबा, एउटा कुरा सोधौँ। सोध न छोरी, यो रक्षाबन्धन के हो, एउटा पर्व किन मनाउँछन्? निश्चल मनको प्रश्न फेरि छल्कियो। एकछिन पर्ख छोरी, म दारी मिलाएर सिद्ध्याउँछु अनि भन्छु। दारी काटेर छोरीलाई बाहिर बोलाए। बादल लागे पनि बेला बेलामा सूर्यले आफ्नो किरण धरतीतिर पठाउँदै थियो। गुरुमैलो सूर्यतिर हेर्दै सोधे, के सोधेकी रे छोरी अघि? नजिकै गएर बस्दै उनले सोधिन्, बाबा, यो रक्षाबन्धन भनेको के हो र किन मनाउँछन् भनेको? रक्षाबन्धन हिन्दूहरूको धार्मिक तथा सांस्कृतिक पर्व हो। यस दिनलाई जनै पूर्णिमा पनि भनिन्छ। हाम्रो गाउँको लुबुमा ठूलो मेला लाग्छ।
नाचगान हुन्छ। जनै लगाउनेहरू यस दिन पुरानो जनै फेरेर नयाँ जनै लगाउँछन्। बाहुनहरू गाउँ गाउँ पुगेर हातमा धागो बाँधिदिन्छन्। एन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वाम प्रतिबद्धामी रक्षेमा चलमा चल, अर्थात् जसरी सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई बचाउन गुरु बृहस्पतिले रक्षा विधान गरी तयार गरेको रक्षाबन्धनबाट अत्यन्त बलशाली दानवराज बलिलाई बाँधेका थिए, त्यसरी नै म तिमीलाई बाँध्दछु। यसले तिमी सुरक्षित बन, विचलित नहौ। यही मन्त्र उच्चारण गर्दै बाहुनले रक्षाबन्धन बाँधेर टीका लगाइदिन्छन्। बदलामा यजमानहरूले बाहुनलाई दक्षिणा दिन्छन्। यहाँ भने अलि फरक किसिमले मनाएको देखिन्छ। छोरी दिदीबहिनीहरूले आफ्ना दाजुभाइलाई साग राखी बाँधेर मिठाई खुवाउँछन् भने दाजुभाइले दिदीबहिनीलाई दक्षिणा दिन्छन्। केही बुझे जस्तो त केही नबुझे जस्तो गरी कान्छीमायाले बाबाको अनुहारमा हेरिन्। फेरि यो संसारमा बाबा जस्तो जान्ने कोही छैन भन्ने सोच्दै फुरुङ्ग भइन्। नानी खाना पाक्यो? झुपडीभित्रबाट फुपूको आवाज एक्लै बाहिर आएपछि बाबु छोरी हातमुख धोएर भित्र छिरे। चाडबाडको दिन सँगै बसेर खाना खाँदै गर्दा गोकुलले आफ्नो श्रीमती सम्झे, जो उनको मन मस्तिष्कबाट ओझेल पर्न सकेकी थिएनन्। त्यसै मन भक्कानियो। खाँदै गर्दा उनको गह भरियो, लुकाउन सकेनन्। फुपूले दाजुका कैयौँ कुराहरू नबोलेरै पनि बुझ्थिन्। कान्छीमाया खानामै व्यस्त थिइन्। खानपिन सकियो। खाना खाएपछि फुपू बधिनी चिटिक्क परेर सजिए। आकाश कालो भएकाले फुपूले भनिन्, नानी छाता बोक्नुपर्छ। कान्छीमायालाई मेला पुग्न हतार थियो। बाबालाई घरमै छोडेर फुपू बधिनी मेला हेर्न गए। हे छोक्री, आँख नै है क्या? जससँग भएर कान्छीमायाले पछाडि फर्केर हेरिन्। एक अद्वैश्यको आँखामा चोट लागेको थियो। उनले आँखा मिचिरहेका थिए। कान्छीमायाको सातो गयो। डराएर फुपूको अनुहारतिर हेरिन्। कान्छीमायाको चञ्चल अनुहार एक्कासी अँध्यारियो। भाइ साहब, बच्चिएन, गल्ती से लग गया होगा, माफ गर्दैन, फुपूले अनुरोध गरिन्। दिमाग खराबे यसको, बच्चा नै लग बोल्ते हैं? अद्वैश्य झन कराए। जानबुझके तो नहीं किया न भाइजी? फुपूले फेरि प्रश्न तेर्साइन्। सम्हालो जरा भन्दै अद्वैंसेले बाटो तताए। अघिसम्म उमङ्ग छाएको कान्छीमायाको अनुहारमा कालो बादल मडारियो। लुरु लुरु फुपूको पछि लागिन्। पुगे सयौं मान्छेहरूको भिडमा। रङ्गी चङ्गी पहिरनमा सजिएका मानिसहरूको भिड। फुपूले कान हात समातेर डोर्याउन थालिन्। भिडमा हराए भने भेट्न मुस्किल। कतै नाचगान चल्दै थियो त कतै खेल। नास्ता पसल थिए, परिकारको बासना फैलिएको थियो। फुपूले कान्छीमायालाई डोराउँदै मेला घुमाइन्। थाकेपछि नजिकै एउटा ढुङ्गामा बसे। के खाने नानी? फुपूले सोधिन्। हजुर आफै भन्नुहोस् न, एक पाउ जेरी किनेर लिए, यहीँ बसेर खाउँला, पैसा दिँदै फुपूले भनिन्। नाई फुपू आफै जानुहोस्। किन? लाज लाग्छ। फुपू जेलबी पाक्दै गरेको ठाउँतिर गएपछि कान्छीमायाको नजर पनि फुपूको पछि लाग्यो। जेलबी किन्न थालिन्। आफू बसेको नजिकै एउटा ठिटोले आफूतिर हेर्दै गरेको चाल पाइन् कान्छीमायाले। नजरमा नजर मिलाउन नसकेर कान्छीमायाका नजर अन्तै मोडिए। हल्का मोटो, आफ्नोभन्दा उचाइ कम, गहुँ गोरो, अनुहार मिलेको, जुङ्गाको रेखी, शिरमा टोपी, भुइँमा छाताको टुप्पोले कोट्याउँदै अर्को एकजना मान्छेसँग नेपालीमै कुरा गर्दै थिए। के हेरेको त्यसरी? फुपूको आवाजले उनी झसङ्ग भइन्। केही होइन, आत्तिएकी कान्छीमायाको स्वर झर्यो। फुपूको हातको पोलिथिन झोलाबाट जेलबीको रस चुइए झैँ कान्छीमायाको मन चुइएर सुन्दर युवकमा पुगेको थियो। अरूले यो दृश्य देखे के भन्लान् भनेर कान्छीमायाको गाला भने रातो भयो। कान्छीमायाले जेलबीको टुक्रा निकालेर हातमा लिएकी के थिइन्। तातो जेरीको रस हातमा बग्न थाल्यो। हतार हतार मुखमा हालिन्। जेलबी खाइसकेपछि तिर्खा लाग्यो। पसलमा गएर पानी पिए।
पेटमा पानी पुग्नु र आकाशमा गडेङगुडुङ एकसाथ सुरु भयो। कान्छी मायाले अघि देखेको युवकतिर नजर फालिन्, तर देखिएन। उनका नजर यताउति दौडिए। कुन बाटो आएको थियो र कहाँ गयो थाहा नपाउँदा दुःख लाग्यो। आँखाले नदेखे पनि मनले भने देखिरहे जस्तो लाग्यो। दुवैजना जुरुक्क उठे, अघि अघि फुपू अनि पछि पछि भदैनी। पानी पर्न थाल्यो। किनेको सामान पोको पारेर दुवैजना एक छेउमा एउटै छातामुनि ओत्तिए। पानी झन बर्सिन थाल्यो। जाउँ नानी, पानी कम हुने छाँटकाँट छैन। दुवैजना बाटो लागे। झुपडीमा पुग्दा दुवैजना नेत्रुक्क भिजिसकेका थिए। लुगा फेर्दै गर्दा अर्को कोठामा गुनगुन सुनियो। भिजेको कपालमा टावेल बेरेर कान्छी माया भान्सामा गइन्। आगो ताप्न थालिन्। मेलामा बेपत्ता युवक त आफ्नै झुपडीमा देखेर कान्छी माया छक्क परिन्। कस्तो संयोग! फेरि लाजले उनको अनुहार रातो पिरो भयो। बाहिर पानी झन् जोडले दर्कियो। पानी परेकाले त्यो युवक कान्छी मायाको झुपडीमा पसेको अनुमान लाउन सकिन्थ्यो। घर कहाँ हो नि रूपलाल बाबु? गोकुलको प्रश्न थियो। रोल्पा युवकको उत्तर। नामअनुसारको मान्छे हुँदैन भन्थे, तर हुँदो रहेछ, कान्छी मायाको मनले भन्यो। कति वर्ष भयो यहाँ बस्न थालेको? 2 वर्ष। अरू गाउँका मान्छे छैनन्? 6-7 जना सँगै आएका थियौँ। उनीहरू घर गए। गिलटाडीमा जगदीश बाबुको घरमा काम गर्छु। हाम्रा गाउँका माझी बाजेले काममा लगाइदिनु भएको। अहिले त एक्लै छु। घर कहिले जाने? गोकुलले सोधे। खोइ कहिले हुन्छ अङ्कल, अझै 2 वर्ष बसेर जाउँ भनेको, के हुन्छ हेरौँ। अङ्कल, पानी कम हुने नामो निशाना छैन, अब जान्छु। अझै पर्खन बाबु, पानीमा के कम होला र तिम्रो? परदेशमा जहाँ बसे पनि आफ्नै त हो। फुपूले बोलेपछि कान्छी मायाको चित्त बुझ्यो अनि होमा हो मिलाइन्। श्रव्य पुस्तकहरूको सङ्गालो युट्युब च्यानल बुलबुल कम्युनिकेसन। तपाईँ सुन्दै हुनुहुन्छ उपन्यास सुलभको वाचन। धेरै बेरसम्म कुरा गरे। पानी थामिने छाँटकाँट देखिएन। रात पर्ला म जान्छु अङ्कल, रूपलाल फेरि बोले। फुपूले छाता लिएर दिँदै भनिन्, बाबु यो छाता लिएर जाऊ। हस्, रूपलालले यति भनेर निस्के। झुपडीमा पस्दा रूपलाल नेत्रुक्क भिजेका थिए। नानी जा त खानेकुरा लिएर आइज। अघि मेलाबाट लिएका परिकार लिएर भान्सामा गइन् कान्छी माया। खाँदै दुःख सुखका कुरा गर्न थाले। जगदीश बाबु र उनकी श्रीमतीले छोरा चाहिँ माया गर्थे रूपलाललाई। उनका आफ्ना छोराछोरी सिमला बजारतिरै बस्थे। यहाँको सहयोगी त रूपलाल नै थिए। उमेरले 60 नागे पनि बुढाबुढीमा अझै पनि जोस र जाँगर कायमै थियो। परदेश भनेको परदेश नै थियो। कान्छी मायाको परिवारसँग भेटघाटपछि रूपलाललाई आफ्नै परिवार भेटे जस्तो लाग्यो। बेला बेलामा बोलाउँथे। रूपलाल खुसी हुँदै जान्थे। आकर्षण मोडियो। जगदीश बाबुको घरभन्दा कान्छी मायाको डेरा प्यारो लाग्न थाल्यो। नचिनेसम्म को हो को हो, चिनेपछि माया मोह भने जस्तो। कान्छीमाया रूपलालप्रति आकर्षित थिइन्। कुराकानीकै क्रममा एक दिन कान्छीमायाले सोधिन्, रूपलाल हजुरको नाम के हो? कस्तो प्रश्न हो यो? प्रतिप्रश्न थियो रूपलालको। सरी, हजुरको नामको पछाडि केही जोडिएको छैन त? छ, किन तिमीले पनि जोड्ने हो र? रूपलालले जिस्काए। लाजले कर्के नजरले हेर्दै मस्केर बोलिन्, नाइ त्यत्तिकै सोधेको, पहिला तिमी भन अनि म भन्छु। मेरो पुरा नाम कान्छीमाया कार्की। रूपलाल चलाउने चलाउने भन्ने सुन्ने बित्तिकै कान्छी मायालाई निकै घत पर्यो। क्यार एकछिन मजाले हाँस्दै भनिन्, चलाउने भनेको के हो? थर हो। मैले पहिलोचोटि हो यस्तो अचम्मको थर सुनेको। मेरो दोष होइन कार्य चलाउने हुनु। कान्छी मायालाई रूपलालको बानी व्यवहार मन पर्न थाल्यो।
हरेक दिन भेट हुँदा रूपलालले केही न केही खानेकुरा ल्याइदिन्थे। कान्छीमायाको प्रत्येक कुरामा ख्याल गर्दथे। हरेक दिन उनको डेरामा आउन थाले। कहिलेकाहीँ रूपलाल उनको डेरा वरिपरि मात्र देखिएन भने मन अशान्त हुन्थ्यो। पीर गर्थिन्, बिरामी पो भयो कि, हाम्रो केही कारणले उसको चित्त पो दुख्यो कि, यस्तै यस्तै प्रश्नहरूले उनको मनमा विचलन ल्याइदिन्थ्यो। हर दिन रूपलालको आगमन नै उनको खुसीको कारण बन्यो। कुनै दिन आएन भने कि मलाई भेट्न मन लाग्दैन होला र, यस्ता प्रश्नहरू उम्रिन थाले। दिनहुँ उनको एकहोरो मायाले अनेक कल्पना गर्दै सपना समेत देख्न थालिन्। परिणामतः चलाउनेसँगै अब यो कान्छी मायाले माया प्रेम चलाउँछु भन्ने अठोट गरिन् मनमा नै। यता रूपलालले पनि कान्छी माया आफूसँग नजिकिएको सहजै अनुमान लगाए। दैनिक भेटघाटले उनको मनमा प्रेमको बीज अङ्कुराउन थाल्यो। एक दुई महिनाको चिनाजानी प्रेममा परिणत भयो। हरेक दिन भेट नभएर अनुहार हेर्न नपाए निद्रा समेत लाग्न छाड्यो। आफ्नो अवस्था देखेर आफै रणबुल्लमा परे रूपलाल, के प्रेम यस्तै हुन्छ त? उनीहरूको आपसी भेटघाट सामिप्यता देखेर गोकुल पनि रूपलालसँग बिहे गरिदिए छोरी सुखी हुनेमा ढुक्क हुन थाले। बाह्र भदौको दिन गोकुलले नुहाई धुवाई गरी आगो बाले, चियाको किट्ली बसाले। आगोले किट्ली तताउने त किट्लीले चिया, चियाले मान्छे, चिया उम्लियो। गोकुलले एक गिलास चिया खनाएर पिउन थाले। चिया सुरुप्प पारेको आवाज पल्लो कोठासम्म पुग्यो। भुइँमा उज्यालो बसेपछि फुपू उठिन्, भान्सामा छिरिन् र भनिन्, दाजु के भयो रे यति चाँडै उठेको? आज पूर्णिमा अनि निद्रा परेन पनि, चिन्ता पर्यो कि किन निद्रा परेन त? उनले सोधिन्। खोइ यो मन पनि के सोच्छ सोध्छ रातभर। कान्छी मायाको बिहे रूपलालसँग गरिदिन पाए हुन्थ्यो कि? मलाई पनि केटा त राम्रै लाग्यो, नानीले पनि मन पराउँछे, उनले जवाफ दिइन्। तिम्रो के विचार छ? बेला बेलामा यसो उनीहरूको गतिविधि निहाल्छु, रूपलालले साना साना कुरामा ख्याल गरिरहेको हुन्छ। अस्ति नानीलाई कुलोमा चिप्लिएर खुट्टामा अलिकति चोट लागेछ, रूपलाल रुँदै थियो। नानीले खाने लगाउने काम गर्ने कुराकानी गर्ने जस्ता हरेक कुरा सिकाइरहेको हुन्छ। यदि ऊ एक दिन हाम्रो घर आएन भने नानीको अनुहार चालचलन नै फरक भएको महसुस गरेकी छु। मैले हरेक कोणबाट बुझ्ने कोसिस गरेको छु दाजु, यो जोडीलाई माथिबाटै भगवान्ले बनाइदिएर पठाएको हो कि जस्तो लाग्छ। उनी खिस्स हाँसिन्। मान्छे ठिक त छँदैछ, उनीहरू एकअर्कालाई मन पनि पराउँछन्। बरु एक दिन एक्लै पारेर रूपलाललाई राम्ररी सोधौँ, यदि उसले माने बिहे गरिदिने। दाजुबहिनीले योजना बनाए। योजना अनुसार रूपलालसँग कुराकानी भयो। दुवैको सहमति भएपछि कान्छीमाया र रूपलालको बिहे हुने पक्का भयो। एक दुई दिनको तयारीपछि नजिकै घुम्तीको शिव मन्दिरमा आफ्नै परम्परा अनुसार दुवैको विवाह भयो। रूपलाल जगदीश बाबुको सबैभन्दा विश्वासिलो पात्र। बिहेपछि झालदीमा रहेको घर र स्याउको बगैँचा उनैलाई जिम्बा दिए। बगैँचामा स्याउका 50-60 बोट, दुई चारवटा आरु र पलमका रुख, यिनै रुखमा बसी चराहरू गीत गाउँथे, माया लाउँथे, लुकी लुकी सिजन अनुसार पाकेका आरु पलम र स्याउ खान्थे। बगैँचामा रैथाने चराहरूको बाहुल्यता भए पनि आगन्तुक चराहरूको पनि कमी थिएन। बगैँचाको माथिल्लो कुनामा सुन्दर घर अनि घरभित्र बस्ने सुन्दर जोडी थियो। जोडीले भविष्यको सुन्दर सपना देख्दथ्यो। दसैँ आउन केही दिन मात्रै बाँकी थियो। यसपालिको दसैँ मनाउन बाबा र फुफूकोमा जाने योजना बुने। बिहानैदेखि बगैँचामा घाँस काट्दै जिन्दगीका मिठा सपनाबारे कुरा गर्दै उनीहरूले संसार नै भुले। कान्छी, हजुर, आज बिहानैदेखि आँखा फरफराएको छ, किन होला? कुन चाहिँ? यी हेर त, अहिले पनि फरफराउँदैछ। उनले दाहिने आँखा देखाए, तर उनले फरफराएको देखिनन्। जमिनतिर टाउको निहुराइन्।
हरियो घाँसको पात चुडेर हातमा लिइन्। हातबाट जिब्रोमा अनि जिब्रोले थोक लगाएर श्रीमानको दाहिने आँखाको माथिल्लो ढकनीमा टाँसिदिइन्। पछाडितिर फर्केर थुथु गर्दै थुकिन्। काम गरेर थाकेपछि चौरको ढिकतिर गए दुवै। जुब्बल बजार देखियो। पल्लोपट्टि सडकमा प्रतिस्पर्धा गर्दै दौडिरहेका साना ठुला गाडी देखिए। बाटोभन्दा माथितिर भने जङ्गल थियो। अझै माथि सिर्थी चमरू पहाड। रोमाञ्चित हुँदै दुवैजना हेर्न थाले। हेर्नुहोस् त, रूपलालले श्रीमतीतिर नजर लगाए। होइन, तल हेर्नुहोस् भनेको। हाम्रो बाबुजीको घरमा काम गर्ने छोटु होइन र आउँदै गरेको हो त। छोटु आइपुगे। बायाँ हातले पसिना पुस्दै उनीहरूको छेउमा बसे। और भाइ कैसे आना हुआ? आफका खत आया। आज सुबह तो बाबुजी ने बोला झाल्दी जाकर रूपलालको हातमै दे देना। ज्याकेटको गोजीबाट चिट्ठीको लिफा लिए। अच्छा छोटु, चलो घरमै चाय पिकर जाओ। नै बाबी, अभी मैं थोडा पानी पिलाओ, प्यास लगाए। कान्छी माया पानी लिन भित्र पसिन्। छ महिनापछि बल्ल बल्ल घरको खबर लिएर आएको चिट्ठी हेर्दै रूपलाल बोले। और छोटु कैसा चल रहा है? ठिक है बडे भाइ। बाबुजी और बिबीजी कैसे हैं? अच्छा है। रूपलाल बहुत दिन से आया नहीं, बोल रहा था। दशहरा में आएंगे हम, बता देना छोटे बाबूजी को। हौस, कान्छी मायाले पानी दिइन्। छोटू को घर कुल्लू थियो। सानैमा घर छोडेर भागेको रे। रूपलालले बिहे गरेपछि खारलाबाट लगेका थिए जगदीश बाबुजीका छोराले। रूपलालको अनुहार चम्किरहेको थियो। श्रीमानको हातमा रहेको पत्र खोज्दै कान्छी मायाले भनिन्, चिठी पढ्ने काम चाहिँ मेरो, मैले अरू सबैको चिठी पढ्ने, आफ्नो घरको पढ्न नपाउने? चिठीको लिफामा लेखिएको थियो, प्रेषक मोहनलाल, राङ्सी गाउँ पञ्चायत, वडा नम्बर 1, रोल्पा जिल्ला, राप्ती अञ्चल, नेपाल। प्रापक रूपलाल बाबु जगदीश, तहसिल जुब्बल, पिनकोड 171205, जिल्ला सिमला, हिमाचल प्रदेश, भारत। चिठी खोलेर कान्छी मायाले पढ्न थालिन्। श्री स्वस्थ श्री छ आज्ञ तहाँ राज गरी बस्नुभएका दाजुलाई यो मालुम होस् कि यहाँ हामी सबैजना निका नाम नै छौँ। त्यहाँ पनि भगवानको कृपाले तिमीलाई निकै होला भनी उनै दयालु भगवान श्री पशुपतिनाथसँग दिनदिनै प्रार्थना गर्दैछौँ। दाजु भाउजूहरूको तर्फबाट शुभ आशीर्वाद छ। मेरो र भतिजा भतिजीहरूको तर्फबाट तल्लो मान्नममा बस्नुभएका दाजु काकालाई सेवा ढोक छ। गाउँघरका सबै दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूको तर्फबाट साइनो अनुसार सेवा ढोक तथा शुभ आशीर्वाद छ। दाजु, तिमीले पठाएको चिठी एक महिना अघि पारी सिपुका हल्कराले घरमै ल्याइदिएका थिए। उस्तै उस्तै काम परेर लेख्ने फुर्सद पाइनम्। आज बल्ल बल्ल बेला मौकाले समय जुर्न गयो र केही समाचारहरू लेख्दैछौँ। अहिलेसम्मको खास नयाँ नौलो समाचार के छ भने, यहाँ हाम्रो गाउँठाउँमा अहिलेको सालमा को मुलुकबाट आयो खै यो ओक्काउने व्यथा भित्रियो। व्यथाले गाउनुका सबैलाई छोयो। कति यो व्यथा तरे कति मरे, हाम्रो घरमा पनि तीन चारजनालाई छोयो। अरू त सबै निकै नाम्बो भइछ। हेर्दा हेर्दै हाम्रो जेईलाई पनि ओक्काउने व्यथाले छोयो। व्यथाले चाप्न थालेपछि उनाउमा चल्यो। व्यथा लागेको तीन दिन हुँदा थला परेर ओछ्यानमै थल्लिइन्। तल्लो मान्नममा बसेको छोराको मुख हेर्न पाइन। उसको मुख नहेरी मेरो प्राण जान्न, छिटो बोलाइदेऊ भनिन्। चौथो दिनमा जय अचल भइन्, बोल्न छोडिन्। बेहोस भई लड्या बेला तिम्रो चिठी आइपुग्यो। काइला दाजुले चिठी बोकेर उनी सुत्या ठाउँमा गएर कराए, जय रूपलालको चिठी आएको छ। केही प्रतिक्रिया आएन। काइला दाजुले फेरि भने, जय एक घरको आँखा खोल। जयले प्रतिक्रिया जनाएनन्। जे भए पनि काइला दाजुले चिठी ठूलो डाकोले पढेर सुनाए। दाजुले चिठी पढिसकेपछि जयले केही बोलिनन्, तर उनका बन्द आँखा बिस्तारै खुले। आँखा सेता देखिए, छिन्मै हर्लक्क भइन्। उनका आँखा खुला हातले थिचेर बन्द गरिदिए। हामी सबै रोयौँ, करायौँ। श्रव्य पुस्तकहरूको सङ्गालो युट्युब च्यानल बुलबुल कम्युनिकेसन। तपाईँ सुन्दै हुनुहुन्छ उपन्यास सुलभको वाचन। व्यथा सर्छ भनेर होला गाउँले मलाम आउन डराए। कोही आएनन्। हामी पाँच भाइ र नजिकका दुई चारजना आफन्त जम्मा भयौँ। थारमालेबाट राजाराम भिनाजुले चन्दन काटेर लिए। मक्टिमबाट रामु दमाईलाई बोलायौँ। घरको आङ्नामा दमाईले बिप्पे दमाहा बजाउन थाले। डङ्कटे डङ डङ डङ, डङ्कटे डङ डङ डङ। बिप्पे दमाहाको आवाजसँगै घरमा दिदी र भाउजूहरू रुन थाले।
बाबा सानैमा बिते, जहिले पनि छोडेर गइन् भन्दै रोयौँ। चोयालाई छोटा छोटा टुक्रा पारेर काटे, एकापट्टि अलिकति चिरेर दुई थान कात्रोलाई चोयामा अड्काउँदै घरमुनिदेखि तल बाटोसम्म फिँजे। घरदेखि ठेटुवाको सेतो बाटोले बिरुबोट काट्यो, जहिलाई मान्द्रोले बेरेर चन्दनको काठमा बाँधे। कहिले नफर्किने गरेर घरबाट निस्कियो जयको लास। अघिअघि एकजनाले लाभा छर्न थाले, उनको पछि कात्रो बोक्नेहरू। बाटोमा जोर दमाहाले आफ्नो स्वर बदले, डङ डङ हिँड्दा घरमा रुहाबासी चले पनि लास बोकेर ओह्रालो झारिम्। हाम्रो गाउँको स्कुल काटेपछि मोरो फर्काउने भनेर लासलाई उल्टो बोकेर हिँडाए अनि चिहानघाट पुगियो भला पोखरा। कालो साउनमा ओक्काउनेले सास निभाएको जयको लासलाई पोल्न थाले। जयको मन नहुकेर होला दिनभरि ठुलो पानीको बिर्घ परो, जसोतसो जालाझुल पारे दाजुहरूले। जयको शरीर खरानी भयो, उनको कक्कर खाने नयाँ सुल्पा सापी र थैली बाहेक सबै खरानी भयो। त्यही बाँकी भएको सुल्पा सापी र थैली भने आधा जलेको एउटा मुनामा झुन्ड्याएर घर फर्किन्। ऐजल गाई र बाख्रा मारी पारी र भैँसी चाख्ले गइरहेछन्। यो ननीको ओक्काउने व्यथाले गाउँका धेरै मान्छे भइनन्। हैकलाको बहिनीलाई समेत लग्यो, अरू सबै गाउँलेहरूले लसुन कुट्दै खानै गरेर ज्यान बचाए। वारिपारी गाउँघरमा दिनदिनै बिप्पे दमाहा बजेको उल्टो शङ्ख फुकेको सुनिन्छ। थेटवाको बाटो देखिन्छ, जता हेरे पनि मान्छे रोई कराई गरेको सुनिन्छ। राणा शासनमा पनि यस्तो व्यथा कहिले आथिन रे, कलिजोग लाग्यो। अब यसरी नै सबै मान्नम मासिन्छ भन्छन् बुढापाकाहरू। गाउँको नयाँ समाचार यति हो दाजु, अब सबै दाजु भाउजूहरू पनि छुट्टिएर आफ्नो मानो खाने भन्ने कुरा चल्या छ। आफै गर्ने आफै खाने भन्ने सुनेको छु। अरू सबै छुट्टिएपछि कान्छो र रूपलालसँगै बस्छन् भन्ने र भन्छन् दाईहरूले। तिमी नआउन्जेल म काइला दाजुसँगै बस्छु। चिठी पाउँदा बित्तिकै त्यहाँ भात खाएर यहाँ हात चुट्न आ भनेर लेख कान्छा भन्दैछन् साइलो दाजुले। जेहीले हामीलाई मात्र नभएर यो संसारै छोडेर गइन्। उनले संसार छोडेपछि मैले स्कुल पनि छोडेँ। हामी माथिका दाजुहरूले जे भने पनि अहिल्यै आउने काम छैन। म जसोतसो दिन बिताउने मेसो आफै गर्छु। तिमी मस्तै पैसा कमाउन्जेल त्यहीँ बस्छ अनि मात्र आऊ। तिमी आएपछि यो भुइँघर ओजारेर दाजुहरूको जस्तै अर्को दुई तले घर बनाउँला। सधैँ आफ्नो जीवधनको ख्याल गर्नु, अर्काको ठाउँमा गाडी मोटरले हान्छ रे, तिनीहरूको नजिक नजानु। जति लेखे पनि यो मनको बह कहिले सकिन्न। अब दौडिरहेको कलम बन्द गर्ने अनुमति चाहन्छु। हवस् त दाजु, बाको अर्को पत्रमा विस्तार गरौँला। उही प्यारो भाई मोहनलाल, नेपाल देश, यति सम्बत 2037 साल साउन 15 बुधबार, शुभम। ओक्काउने व्यथा यानि हैजा महामारी आएर गाउँ नै सोत्तर पार्यो। धेरैले आफ्नो जीवनबाट हात धुनु परेको थियो। पत्र बोलिरहँदा पत्रका शब्दहरूले रूपलालको मुटुमा छुरा रोपे। आकाश खसेर थिचे जस्तो भयो, जमिन भासिए जस्तो भयो, मुटु चर्कियो, छिया छिया भयो, जमिन भासिए जस्तो। त्यसपछि सबै पीडा आँखाबाट आँसु भएर बग्यो। कान्छी मायाले गला कमाउँदै बल्ल तल्ल पत्र पढेर सकिन्। बल्ल तल्ल 50 ग्राम हुँदो लिफाफासहितको कागजको कोसेली, तर कोसेलीभित्रका शब्दहरू 1000 टन भन्दा गरौँ, त्यो मनको समुद्र आँखाको बाटो भएर बग्यो। एकैछिन अघिसम्म हाँसोमा रमाइरहेको संसार आँसोमा डुब्यो। श्रीमानलाई सम्झाउनुको साटो कान्छी माया श्रीमानकै काखमा टाउको अड्याएर रुन थालिन्। काम ओह्रालो लागिसकेको थियो। रूपलालले हिक्का छोड्दै भने, नरौ कान्छी, अब हामी घर जानुपर्छ। एकछिन सोचेर कान्छी मायाले भनिन्, म बाबालाई खबर गर्छु नि है, छिट्टो गएर आऊ न त। जुरुक्क उठेर आँसु पुछिन्। रूपलालको मानसपटलमा ताजा हुन थाले ती दिन। 6 वर्षको हुँदा बाबिती, 6 भाइ र 1 दिदी। हिउँदको समयमा लेक जान्थिन् सोत्तर लिन। मौसम चिसो हुन्थ्यो। जेईको ममता भने सधैँ न्यानो, सधैँ सोत्तरको बीचमा ठूलो ढुङ्गा जस्तो पानी जमेको बरफ अनि मलेवा पाकेको ल्याइदिन्थिन्। हामी बरफलाई ठाँरो भन्थ्यौँ।
गाउँभरिका केटाकेटी जम्मा भएर ठाँरो खान्थ्यौँ। सहित वैशाखमा ऐसेलु टिपेर केराको पातभित्र पोको पारेर पटुकीमा च्यातेर दिन्थिन्। वनमा भेटेका काफल, चुत्रा, किमु, दुधिला, म्याल, डिम्बर, सिमल्टो र घुयाली जस्ता फलफुलहरू पातको टपरीमा ल्याउँथिन्। हाम्री जे जस्तो कोही छैनन् जस्तो लाग्थ्यो। एकल महिलाले त्यतिका हामी छोराछोरीलाई हुर्काउँदा कम दुःख भएन होला, तर उनको आँखामा कहिल्यै आँसु देखिएन। सबभन्दा प्यारो छोरा त होस् भन्थिन्, खुसी हुन्थे। घरबाट निस्किँदा छिटो आएस बाबु, काला पार भन्ने त जातिविधि टाढा छ रे, तल्लो मान्नम भन्छन्, ख्याल गरे सही भनेकी थिइन्। संसारको सबैभन्दा प्यारो र आफ्नो भन्ने मेरी जेई अब यो संसारमा छैनन्। जहाँ गए पनि भेट्न पाउँदिन। जेईको दस धारा दुध र त्यतिका मायाले पालेको गुँड तिर्न सक्दिन। यो जुनीमा मर्ने बेला एक थोपा पानी दिन समेत सकिनँ। जेई मलाई माफ गरिदिनु, अर्को जुनी मात्र नभएर सात जुनीसम्म तिम्रै छोरो भएर जन्मिन पाऊ। आँसु झन बग्न थाले, हिक्का छुट्यो। छेउमै स्याउको रुखमा एक हुल चराहरू आएर बसे। ती चराहरू उनको रुवाई सुनेर सम्झाउन आए वा किन हल्ला गर्न थाले। कान्छी माया आइन् बाबा र फुपूलाई लिएर। घरभित्र पसेपछि बत्ती बाले। गोकुलले ज्वाइँको दुःख र दर्द सहजै बुझ्न सक्थे भने ज्वाइँ मान्छे जन्मनु र मर्नु प्रकृतिको नियम हो। हेर्नुहोस्, मैले नानी सानी हुँदा श्रीमती गुमाएँ, पागल सरी थिएँ, तर पनि छोडेर जानेले गए पनि बाँच्नेले कष्ट गर्नुपर्छ जिउन। रूपलाल केही बोलेनन्। गोकुल बोलिरहे, घर जाने त ज्वाइँ, नजाउँ भने आमा बितेको खबर पाएर पनि आएन भन्लान्, गाउँघरकाले कुरा काट्लान्, मान्छेले त के भन्छन् भन्छन् नि। फुपू बोलिन्, हेर्नुहोस् ज्वाइँ, आज हजुरलाई दुःख परेको छ, यो समयमा घर जान हुँदैन भन्ने हाम्रो चाहना होइन, जाँदा के हुन्छ र नजाँदा के हुन्छ फरक मात्र हो। सम्धिनी बित्नुभएको तीन महिना भइसकेछ, काजक्रिया सकियो होला, गएर मुख भेट्ने पाउने पनि होइन, भर्खर बिहे भएको छ, कसरी पठाउने अहिले नै। एक्लै जान्छु, गएर फर्कन्छु फेरि, अहिलेको काल समय हजुर गएर न मुख भेट्ने न काजक्रिया नै, जाने आउने खर्च मात्र, अनि त्यस्तो व्यथाले कतै हजुरलाई नै भेट्यो भने, बरु आज खबर आयो परदेश होयो, आफ्नो कर्तव्य पुरा गर्न थाहा पाएको दिन आजदेखि तेह्र दिनसम्म क्रिया बस्नुहोस्, अर्को साल अलि कमाई काज गरी दुवैजना जानुहोला। रूपलालले केही बेर गमेर भने, हुन्छ त्यस्तै गरौँ। ससुराले ज्वाइँको कपाल, आँखाका परेली, जुँगा र दारी खौरी दिए। बर्खी बाँध्ने सेतो कपडा नभएकाले रूपलालले एउटा च्यादर ओढेर क्रिया बसे। अर्को दिन बिहान बजार गएर सेतो कपडा लिएपछि बर्खी बनाए। फुपू र कान्छीमाया काममा जाने र ससुराले ज्वाइँको हेरचाह गरेर बस्ने सल्लाह भयो। कान्छीमाया फुपूसँग बजार नजिकै पहिला बस्ने डेरामा बस्न थालिन्। जगदीश बाबुले खबर पाएपछि आवश्यक सामान पठाइदिए। क्रिया बस्दा दुवै खुट्टा एकैचोटि सिधा पार्नु हुँदैन भन्छन्। एउटा पसार्दा अर्को खुम्च्याउने, पालै पालो, सुत्दा पनि ख्याल गर्नुपर्छ, दिनमा एक छाक मात्र हो खाने, नुन खान पाइँदैन, गोकुलले भने। घरभित्र बीचमा चुलो थियो, धुवा बाहिर पठाउन पाइप जडान गरिएको चुलो। ओल्लोपट्टि ससुरा र पल्लोपट्टि सेतो पहिरनका रूपलाल कोराभित्र बसे। जङ्गलको च्यादर ओढेर बसेको चुचुरो दूरसम्म बस्ती नदेखिए पनि उचाइमा रहेको यो धुरीबाट आँखाको दृष्टि पुगेसम्म संसार देखिन्थ्यो। बस्तीमा रमाइरहेका थिए जङ्गली जनावर र चराचुरुङ्गी। त्यहाँका हरियाली फाँट, कल कल बग्ने झरनाहरू र प्रदूषणरहित वायु, भन्थे मध्यरातमा कहिलेकाहीँ शिकार खेल्न एरी आउँछन्। चारैतिर वन मात्र, धुरीको बीचमा अनौठो मन्दिर जस्तो घर, त्यही चमत्कारी घरमा पस्यो जसको भित्ता सिसा जस्ता देखिने पारदर्शी वस्तुहरूले सजाइएको थियो। जहाँ प्रोजेक्टरमा आएसरी विभिन्न किसिमका दृश्य बिलाए, विभिन्न किसिमका भूभाग, नदीनाला अनि सेताम्य हिउँले ढाकिएका हिमाल, यस्तै यस्तै दृश्यावलोकनमा एकाग्र भए रूपलाल। अचानक कान्छीमाया सुतेको देखे।
सुतेको ठाउँमा एउटा सेतो धागोको धर्सो जस्तो चीज उड्यो। सुतिरहेकी कान्छी मायाको शरीरमा सात पटक घुमेर नाभिको बाटो भएर सिधा भित्र पस्यो। यस्तो दृश्य देखेर रूपलाल आश्चर्यचकित भए। त्यो सेतो धागोको धर्सो जस्तो देखिने चिज बिस्तारै नाभिबाट प्रवेश गरेर पेटभित्र पस्यो। त्यो दृश्यले रूपलाललाई अचल बनायो। अचानक एउटा सेतो पोसाकमा सजिएको र घाँटीमा आला भिरेको मान्छे आएर कान्छीमायाको पेटभित्र हेरेर हाँसे। त्यसपछि यताउता हेर्दै बोले, अहिले डिम्ब र शुक्रकीटको मिलन भएको छ। अब पाठ्यघरमा अण्ड इम्प्लान्टेसन हुन्छ अनि इम्रियो बन्छ। यिनको मासिक स्राव रोकिनेछ। पहिला पाठेघरको अण्डा इम्प्लान्टेसन भएको ठाउँमा पानीको फोका बन्नेछ। फोका छिट्टै ठूलो रूप लिएर थैली बन्नेछ जहाँ भ्रूण बस्छ। सेतो चम्किलो प्रकाशले ढाकेको ठाउँमा सेतो वस्त्रधारी बोल्दै गए, पहिलो महिनामै बच्चाको स्पाइनल नली बन्छ जुन गएर मस्तिष्कमा जोडिन्छ अनि बच्चाको अनुहार बन्न थाल्छ। आँखा बन्न कालो टीका देखिन्छ। मुख र घाँटी बन्न थाल्छ। रगतका कणहरू र सानो मुटु तयार हुन्छ। धड्कन सुरु हुन्छ जुन धड्कन धेरै समयसम्म रोकिने छैन। दोस्रो महिनाले बच्चाको अनुहारसँगै तल्तिर पुच्छर निकालिदिन्छ। नरम हड्डी बनेपछि हात र घाँटीको भाग छुटिन थाल्छ। यही महिनाको अन्त्यतिर पाचन प्रणालीको निर्माण हुन्छ। पुच्छर मेटिन्छ। तेस्रो महिनामा बिस्तारै हातखुट्टाका औँला बन्न थाल्छन्। आँखा मेरुदण्ड र टाउको विकास हुन थाल्छ। बच्चाको बिस्तारै मुट्टी खोल्ने र बन्द गर्ने प्रक्रिया सुरु भएसँगै क्रमशः बाहिरी औँलाहरूमा नङको विकास अनि बाहिरी कानको आकार बन्न थाल्छ। बच्चाको दाँत र प्रजनन अङ्गको विकास हुन थाल्छ। तीन महिनासम्म करिब सबै अङ्गहरू बन्छन्। मूत्र प्रणाली लिएर लिभरले काम गर्न सुरु गर्दै सबै अङ्गहरू बन्छन्। शरीर 4 इन्च लामो र 28 ग्राम तौलको हुन्छ। चौथो महिनामा आँखाको परिला र नङको विकास भए लगत्तै लिङ्ग समेत निर्धारण हुन्छ। यो समयमा बच्चाको लम्बाइ 6 इन्च र 130 ग्राम तौलको हुन्छ। पाँचौँ महिनामा सुरु हुँदा मांसपेशीको सुरुवातसँगै बच्चा पेटभित्र आफ्नो यात्रा सुरु गर्न थाल्छ। बिस्तारै घुम्न थाल्छ। यो यात्रा तबसम्म अन्त हुने छैन जब यो संसारी चक्रले उसलाई घुमाइरहनेछ। बच्चाको कपाल उम्रन सुरु हुन थालेसँगै ढाड र काँधमा रौँ देखिन थाल्छ। बच्चाको लम्बाइ 10 इन्च लामो र 350 देखि 400 ग्रामसम्म तौल हुन्छ। छालाको रङ रातो भइसकेको हुन्छ। ढकनीभित्र आँखा चल्न सुरु हुन्छन्। अब सुरु भयो 6ठौँ महिना। नसासँगै हातखुट्टाका औँलाहरूमा निशान देखिन्छन्। त्यसै गरी बच्चाको आँखाको ढकनी खुल्छ र आँखा हेर्न सुरु हुन्छ। थाहा छैन यी आँखाहरूले जीवनमा के चिजहरू देख्न पाउने हुन्। आवाजप्रति संवेदनशील हुन थालेपछि यो समयमा बच्चाको लम्बाइ 15.5 इन्च लम्बाइ र 1100 ग्रामको तौल हुन्छ। हेर्दा हेर्दै बच्चाको हाडहरूको विकास हुन्छ। गर्भको 7ौँ महिनामा पेटतिर टर्च बाल्दा बच्चाले उज्यालो महसुस गरेर घुम्न थाल्छ र बच्चाको शरीरका रौँ कम हुँदै जान्छ। नवजात शिशुको रूपमा विकास भएसँगै छालाभित्र बोसो बन्न थाल्छ। यो समयमा 1800 देखि 1900 ग्राम तौल र 17.2 इन्च लम्बाइ पुग्छ। 8ौँ महिनामा बच्चाको लम्बाइ 18 हुन्छ भए पश्चात प्रत्येक दिन 25 देखि 30 ग्रामसम्म तौल बढ्न थाल्छ। 8ौँ महिनाको अन्तसम्म बच्चाको टाउका तल आउन सुरु गर्छ र आफ्नो स्थानमा आएर स्थान जमाउँछ। तयार हुन्छ आमाको गर्भ छोडेर यो संसारमा आउन। एकाएक बोली रोकियो। ती सेतो पोसाकमा सजिएको मान्छे पर्दाबाट लोप भए। दृश्य बन्द भयो। अँध्यारो भयो। रूपलाल हलचल गरेनन्। फेरि देखिए अचम्मका लामा लामा दारा, नङ भएका डरलाग्दा हेर्दा मान्छे जस्ता। प्राणीले सिधै रूपलाललाई झम्टिन थाले। चसङ्ग भए रूपलाल। बोली बन्द भयो। चिच्याए जेइ चल्यास बिउजिए। एउटा खुट्टा खुम्चाएर सुतेको साह्रै दुखेको थियो। शरीर काम्दै थियो। बाहिर झ्याउकिरीहरू जोड जोडले चिच्याउँदै थिए। पल्लोपट्टि ससुराबा गोकुल मस्त निदाइरहेका थिए। झाउँकिरी कराएर कुनै असर गरेन। न त रूपलालको सपनाले। उनी आफ्नै सपनासँग मस्त थिए। भर्खरै देखेको अचम्मको सपना सम्झिँदै रूपलाल अर्को खुट्टा खुम्च्याएर सुते। बुलबुल कम्युनिकेसनमा सुन्दै हुनुहुन्थ्यो उपन्यास सुलभ। शोभाराम ओलीको लेखनमा अच्युत घिमिरेको वाचन
बुलबुल कम्युनिकेशन का अन्य श्रृंखला सुन्नका लागि च्यानल सब्स्क्राइब गर्नुहोस् र घण्टी जस्तो देखिने संकेत चिन्हमा क्लिक गर्नुहोस्। नयाँ श्रृंखला आउने बित्तिकै तपाईलाई जानकारी प्राप्त हुनेछ।